नमस्कार। अब हामी एकचोटि यहाँ हेरौँ त यो के हो है आइटम राइटिङ रिडिङ। यो रिडिङ स्किलको आइटम राइटिङ कसरी बनाउने त हामीले, अथवा रिडिङ स्किलको क्वेसनहरू बनाउँदाखेरि कस्ता प्रश्नहरू बनाउँछौँ हामीले? यस, वाट टाइप्स अफ क्वेसन्स वी सुड राइट for assessment of students under reading skill. That's why we are exploring different types of item writing. First of all, an examination of various types of item writing in assessments, including multiple choice, true false, fill in the gaps, matching, ordering, and short answer questions. अहिले कक्षा 10 को कुरा मैले गरिराख्दाखेरि चाहिँ 10 मात्र होइन, 8 6देखि चाहिँ 12 सम्मको यो मल्टिपल चोइस एउटा भयो, ट्रु फल्स अर्को, फिल इन द ब्ल्याङ्क तेस्रो, म्याचिङ चौथो, अर्डरिङ पाँचौँ र सर्ट एन्सर क्वेसन छैठौँ। यो 6 चाहिँ है आइटम राइटिङको कुरा हामी यहाँ गर्छौँ। र अब चाहिँ कुरा गर्दै गर्दा अर्कोतिर जाउँ हामीले। यो मल्टिपल चोइस क्वेसन जुन छ नि, यो मल्टिपल चोइस क्वेसन्स प्रोभाइड स्टुडेन्ट्स विथ अप्सन टु चुज फ्रम, टेस्टिङ देयर नलेज एन्ड कम्प्रिहेन्सन अफ द सब्जेक्ट म्याटर। दिज क्वेसन्स क्यान एसेस अ वाइड रेन्ज अफ लर्निङ अब्जेक्टिभ्स एफेक्टिभली। यो मल्टिपल चोइस है, बहु प्रश्न दिएको हुन्छ र त्यसमा हामीलाई एउटा छनौट गर्नुपर्ने हुन्छ। यसको एउटा इक्जाम्पल हामी हेरौँ र आइटम्स राइटिङको चाहिँ बनाउँदाखेरि यो मल्टिपल चोइस क्वेसन कसरी बनाउने, यसको गाइडलाइनहरू के छन् त? मल्टिपल चोइस क्वेसन बनाउँदा सबभन्दा पहिले नम्बर वान, युज द करेक्ट एन्सर फर्मेट, नोट लाइक बेस्ट ओर एप्रोप्रिएट। कहिले पनि यसमा हामीले ल बेस्ट एन्सर कुन हो त्यसमा टिक लगाउनु, अथवा एप्रोप्रिएट कुन हो त्यसमा टिक लगाउनु कहिले पनि नलेख्नु। करेक्ट एन्सर जे हुन्छ त्यसमा मात्रै टिक लगाउन त्यो भन्नुपर्छ, यस्तो चाहिँ कहिले अप्सन दिनुहुँदैन है। अर्को, एभोइड द कम्प्लेक्स मल्टिपल चोइस फर्मेट, र हमेसा चाहिँ नै कम्प्लेक्स मल्टिपल चोइस फर्मेटलाई एभोइड गर्नुपर्छ। जसरी चाहिँ नि यहाँ ए र डीमा ए र डी एन्सर ठिक कि ए कि सी ठिक, अथवा चाहिँ नि बी र डी ठिक कि, यस्तो कम्प्लिकेटेड कम्प्लेक्स टाइपको मल्टिपल चोइस कहिले पनि दिनुहुँदैन। यो आयोगमा सोध्ने प्रश्न हो यो। अल द अभव, नन अफ द अभव, यस्ता क्वेसनहरू, अल द अभव यो माथिको सबै, माथिको कुनै पनि होइन है, ए बी एन्ड सी इटिसी, यस्तो प्रश्न कहिले पनि बनाउनु हुँदैन। या त ए या त बी या त सी या त डी, यसरी ठ्याक्क यस्तो चाहिँ दिनुपर्छ। अर्को, फर्मेट द आइटम भर्टिकली नोट हरिजेन्टली, बहुत इम्पोर्टेन्ट कुरा है त सरहरू। यसमा भर्टिकली जति बेला पनि आइटम लेख्दाखेरि ए बी सी डी यसरी तलतिर, ए बी सी डी यसरी कहिले पनि दिनु हुँदैन त। यो एकदम याद गर्नु होला क्वेसन बनाउँदाखेरि। एलाउ टाइम फर एडिटिङ एन्ड अदर टाइप्स अफ आइटम रिभिजन, र टाइमलाई पनि एलाउ गरेर चाहिँ टाइमले भ्याउन सक्ने गरी, युज गुड ग्रामर पङ्क्चुएसन एन्ड स्पेलिङ कन्सिस्टेन्टली, र ग्रामर पनि शुद्ध, पङ्क्चुएसन पनि सही हुनुपर्छ, स्पेलिङ पनि करेक्ट राख्नुपर्दछ। मिनिमाइज इक्जामिनी रिडिङ टाइम, र इक्जामिनीलाई पढ्नमा धेरै समय खपत खर्च गर्न दिनुहुँदैन। यसरी चाहिँ फ्रेजहरू लेख्नुपर्छ, फ्रेजिङ इच टाइम। एभोइड ट्रिक आइटम्स, ट्रिक आइटम कहिले पनि युज गर्नुहुँदैन। दोज हुच मिसलिड ओर डिसिभ इक्जामिनिज इन टु एन्सरिङ, जो कि स्टुडेन्टलाई मिसलिड गर्छ अथवा चाहिँ डिसिभ गर्दछ, छल गर्न सक्छ, त्यस्ता प्रश्न कहिले पनि बनाउनु हुँदैन है। त ल अब यस्तो एउटा इक्जाम्पल हेरौँ त हामीले आइटम राइटिङको। यहाँ एउटा चाहिँ के छ त, प्यासेज है, एउटा प्याराग्राफ दिएको छ हामीले, र यो प्याराग्राफलाई हेरिसकेपछि हामीले के हेर्छौँ, द टाइगर इज अ म्याजेस्टिक एन्ड पावरफुल एनिमल। अब यहाँ छ यो चाहिँ प्याराग्राफ, यो प्याराग्राफमा हामीले सबभन्दा पहिले के हेर्छौँ त्यहाँ हेर त, मल्टिपल चोइस क्वेसन यहाँ छन् दिएको है, मल्टिपल चोइस क्वेसन दिएको छ। वाट कलर इज अ टाइगर्स कोट, अब यसलाई हामीले हेरेर अब यो हुन्छ कि यो हुन्छ कि यो हुन्छ कसरी बुझ्ने त हामीले यो पढ्नु पर्दछ, र यो पढिसकेपछि हामीले एन्सर खोज्नु पर्दछ,
र त्यस्तै गरेर वाट रोल डु टाइगर्स प्ले इन देयर इकोसिस्टम, यो पनि क्वेसन. यसलाई पढेर हामीले यो र यो र यो यो तिनमध्ये एउटा चाहिँ फाइन्ड आउट गर्नुपर्छ. त ल हेरौँ त, वाट कलर इज अ टाइगर्स कोट? द टाइगर इज अ म्याजेस्टिक एन्ड पावरफुल एनिमल. यहाँ दिएको छ नि, अब यसमा त कोटको कुरा आएन. नेटिभ टु एसिया, नन फर इट्स स्ट्राइकिङ स्ट्राइकिङ ओरेन्ज हो कोट. ल हेरौँ त, विथ ब्ल्याक स्ट्राइप. यहाँ ओरेन्ज कोट, ओरेन्ज र विथ ब्ल्याक स्ट्राइप. अब यसमा चाहिँ नि के छ त, ओरेन्ज विथ ब्ल्याक स्ट्रिप त दिएको छ यहाँ, यहाँ भेट्यो हामीलाई है. अब त्यसपछि हेर त यसको एन्सर के हो त, सही एन्सर त्यो हो कि होइन, कति नम्बर हो त, बी नम्बर. हामीले एन्सर यहाँ हेऱ्यो, बी नम्बर एन्सर भयो यसमा. त्यस्तै गरेर वाट रोल डु टाइगर्स प्ले इन देयर इकोसिस्टम. अब यसमा एज द लार्जेस्ट अफ द बिग क्याट्स, टाइगर्स आर एपेक्स प्रिडेटर्स, मिनिङ दे सिट एट द टप अफ देयर फुड चेन एन्ड हेल्प कन्ट्रोल द पपुलेसन अफ अदर स्पेसिज. दे प्राइमरली लिव इन डेन्स फरेस्ट where their distinctive stripes provide excellent camouflage among the tall grass and shadows. Tigers are solitary animals, often marking the large territories to avoid conflicts with others. Their roar can be heard over long distances, which helps them communicate with potential mates and word of what? Rivals. No, what role do tigers play in the ecosystem? Herbivorous, apex predator, apex predator to hame padhyo yahan. Kahan padhyo? Ho, yahan padhyo hamile. To isko answer yahi ho ki arko ho. एकचोटि हेरौँ त, वास्तवमा एपेक्स प्रेडिटर यसको एन्सर आयो नि त, यो होइन, यो आयो नि, यो आयो नि त. यसरी हामीले मजाले गर्न सक्छौँ. कुन कस्तो त, मल्टिपल चोइस क्वेसन हामीले गर्न सक्छौँ. ल त, यो मल्टिपल चोइस क्वेसन पछि म फेरि पनि जाँदैछु कहाँ त, अर्कोमा है, अर्को हेरौँ. अब के छ त, आइटम राइटिङ छ. यो आइटम राइटिङभित्र यो के छ त, ट्रु ओर फल्स क्वेसन्स. त ट्रु फल्स क्वेसन कस्तो हुन्छ, ट्रु ओर फल्स क्वेसन्स आर स्ट्रेट फरवर्ड एन्ड एसेस स्टुडेन्ट्स वाट एबिलिटी टु डिस्टिङ्विस बिट्विन करेक्ट एन्ड इनकरेक्ट स्टेटमेन्ट. सही सेन्टेन्स कुन हो, गलत सेन्टेन्स कुन हो, त्यो दे आर अफन युज टु टेस्ट बेसिक नलेज एन्ड अन्डरस्ट्यान्डिङ अफ कन्सेप्ट. बेसिक नलेज र अन्डरस्ट्यान्डिङ अफ कन्सेप्ट चाहिँ कति तयार छ त्यो चाहिँ चेकअप गर्छ यसलाई. अब हामी हेरौँ त यसको के जरुरी छ त, यस्तो क्वेसन बनाउँदा, ट्रु फल्स क्वेसन बनाउँदा. एभोइड स्टेटमेन्ट द्याट आर टु जेनरल. यस्तो चाहिँ नि स्टेटमेन्ट कहिले पनि दिनु हुँदैन, एकदम सिम्पल जेनरल हो यो. डु नोट युज निगेटिभ ओर डबल निगेटिभ. डु नोट युज लङ कम्प्लेक्स सेन्टेन्सेस. डु नोट इन्क्लुड मोर देन वन आइडिया. है, एकभन्दा ज्यादा आइडिया कहिले पनि एउटा सेन्टेन्समा पनि दिनु हुँदैन त. क्वेसन बनाउँदाखेरि ट्रु फल्स स्टेटमेन्ट सुड बी अफ द सेम लेन्थ. अब यो होइन कि एउटा चाहिँ यत्रो, अर्को चाहिँ यत्रो, यसरी चाहिँ यसरी दिनु हुँदैन. डु नोट युज स्पेसिफिक क्वालिफायर सच एज अलवेज, नेभर, अल, नन, युजुअली, समटाइम्स, ओकेजनली, मे ओर कुड. यस्तो चाहिँ नि क्वालिफायरहरूको प्रयोग चाहिँ नि सकभर नगर्दा नै बेस है. ल, अब हामीले यसको एउटा चाहिँ नि के हेरौँ त, यो ट्रु फल्सको एउटा इक्जाम्पल हामी हेरौँ. द टाइगर्स इज अ म्याजेस्टिक एन्ड पावरफुल एनिमल. हामीले त पढिसकेका छौँ, पढिसकेकोले यसैको ट्रु फल्स हेरौँ. टाइगर्स आर द स्मलेस्ट अफ द बिग क्याट्स. अब यस ट्रु कि फल्स भयो, हामी त पढिया छौँ नि त. लार्जेस्ट अफ बिग क्याट्स यहाँ दिएको छ, अनि यहाँ चाहिँ के दिएको छ, स्मलेस्ट दिएको छ. यो के होला त, पक्का पनि फल्स होला. टाइगर आर सोसल एनिमल्स द्याट लिभ इन ग्रुप. टाइगर जति बेला पनि के हुन्छ त, ग्रुपमा बस्छ. त यो मलाई त याद भएन यार, के छ, कहाँ थियो यस्तो,
अमङ टु अल ग्रास एन्ड स्याडो स्टेगारा सोलिडेटरी एनिमल, यो सोलिडेटरी छ यहाँ लेखेको, र यहाँ के छ त औ सोसल एनिमल छ। त अब यसमा चाहिँ हामीलाई यो त आएन यार है, अफन मार्किङ लार्ज टेरिटोरिज टु एभोइड कन्फ्लिक्ट्स विथ अदर्स। अब यसमा चाहिँ मलाई यसको मानै आएन, अब के गर्नु मैले, त यो त अप्ठ्यारो भयो। तर अलिकति बुझेको छौँ, टाइगर आर सोलिडेटरी एनिमल्स अफन मार्किङ लार्ज टेरिटोरिज टु एभोइड कन्फ्लिक्ट। कन्फ्लिक्टलाई एभोइड गर्नको लागि अर्को अर्कोको लागि के गर्छ त, बढीभन्दा बढी एक्लै बस्छन् भनिएको छ। यसको एन्सर के हुन्छ त, पक्का फल्स हो, किनभने सोसल एनिमल होइन यो। अर्को, द रोयर अफ अ टाइगर क्यान बी हर्ड अवर लङ डिस्टेन्स। हामीले यसले पढ्या छौँ, यो अहिले भर्खर पढ्यौँ हामीले, योभन्दा पहिले पनि के पढ्यो, कहाँ छ त यो, यहाँ हेर त, ओहो द पपुलेसन अफ द प्राइमरली लिभ इन द डेन्स फरेस्ट एन्ड स्पेसिज एक्सलेन्ट कन्फ्लुएन्स टल एन्ड टाइगर्स सोलिटरी टाइगर्स रोयर देयर रोयर क्यान बी हर्ड अवर लङ डिस्टेन्स। त यहाँ भयो नि लङ डिस्टेन्स, यसको मतलब यो ट्रु भयो। त्यसकारण हामीले यस्ता चाहिँ क्वेसनहरू ट्रु फल्समा बनाउन सक्छौँ है। अब मैले अर्को जुन छ नि एकचोटि हेरौँ त है, ल अर्को के आयो आइटम राइटिङमा, FGQ मतलब के, फिल इन द ब्ल्याङ्क्स। यो भयो FGQ क्वेसन आइटम राइटिङमा। त यो FGQमा अ फिल इन द ब्ल्याङ्क्स आइटम कन्सिस्ट अफ अ सेन्टेन्स ओर प्यासेज विथ मिसिङ वर्ड्स। यसमा मिसिङ वर्डहरूले हामी भर्छौँ, रिक्वायरिङ रेस्पोन्डेन्ट्स टु प्रोभाइड द करेक्ट एन्सर। दिज ब्ल्याङ्क्स मस्ट अलाइन विथ द लर्निङ अब्जेक्टिभ ओर टेस्ट द डिजायर्ड नलेज ओर स्किल इफेक्टिभली। यसको लागि हामी यसको युज गर्छौँ। अब फिल इन द ग्याप्स क्वेसन्स FGQ को अर्थ हामीले बुझ्यौँ। यसपछि यसको जरुरी के छ, यो आइटम राइटिङभित्र फिलिङ द ब्ल्याङ्क्स क्वेसन बनाउँदा के कुरामा ध्यान दिनुपर्छ त हामीलाई, एभोइड युजिङ ब्ल्याङ्क्स इन द बिगिनिङ। एउटा कुरो है त, एकदम क्लियर कन्सेप्ट राख्नु। यसरी क्वेसन बनाउँदा यसैमा मान्छेले के गर्छ, यहाँ चाहिँ नि कहिले पनि खाली छोड्नु हुँदैन। यसरी दिएर हामी लेख्छौँ नि, यहाँ खाली दिनु हुँदैन। Restrict the number of blanks to one. अब यहाँ के छ, or at most two. अब यहाँ restrict the number of blanks to one or at most two. यसमा एकदम restrict भन्नु, एकदम restrict भन्नु पर्दछ यसमा। केमा त, एउटा खाली ठाउँ अथवा बढीमा दुईवटा, अथवा प्लेस द ब्ल्याङ्क नियर द एन्ड अफ एन इनकम्प्लिट सेन्टेन्स ओर इन द मार्जिन फर अ डाइरेक्ट क्वेसन। प्लेस द ब्ल्याङ्क, यो चाहिँ कहाँ खाली ठाउँ राख्नुपर्छ, नियर द एन्ड अफ एन इनकम्प्लिट सेन्टेन्स। अब सेन्टेन्सको कम्प्लिसन छैन त्यसको एन्डमा, ओर इन द मार्जिन अफ अ डाइरेक्ट क्वेसन। ब्ल्याङ्क्स फोर एन्सर्स सुड बी अफ इक्वल लेन्थ। र एउटा क्लियर छ कि जति बेला पनि यसमा चाहिँ एउटा वर्ड छ भने अर्कोमा पनि एउटै वर्ड, अब यसमा चाहिँ चारवटा वर्ड यसमा एउटा वर्ड, यसरी चाहिँ कहिले पनि बनाउनु हुँदैन फिल इन द ब्ल्याङ्क्सको क्वेसन। अब यसपछि हामीले हेरौँ त एउटा आइटम राइटिङ फिल इन द ब्ल्याङ्क्सको कस्तो छ, त सेम त हामीले पढेकै छौँ, क्वेसनलाई मात्र हेरौँ एकचोटि हामीले। फिल इन द ग्याप्स, टाइगर्स आर द लार्जेस्ट अफ द बिग क्याट्स एन्ड आर नोन फर देयर स्ट्राइकिङ के कोट, कस्तो कोट, विथ ब्ल्याक स्ट्राइप। त यसमा चाहिँ नि विथ ब्ल्याक स्ट्राइप कोट, अरेन्ज कोट यसमा छ नि अरेन्ज, त्यसको एन्सर यही होला पक्का पनि। टाइगर्स लिव प्राइमरली इन डेन्स, अब डेन्समा के छ त, डेन्स फरेस्ट होला पक्का पनि। यसमा कन्ट्रोल डबर द यसरी डेन्स, यसमा डेन्स छ, यहाँ चाहिँ के छ, फरेस्ट छ, त्यस कारण यसमा फरेस्ट नै छ। टु एभोइड कन्फ्लिक्ट्स विथ अदर टाइगर्स दे अफन मार्क लार्ज वाट, अब यहाँ छ लार्ज, एभोइड लार्ज है
डिस्टेन्स अदर्स सोलिडेटरी कहाँ गयो मैले चाहिँ हेरिरहेको है यसको एन्सर यहाँ छ लार्ज कम्युनिटिज है ल टेरिटोरिज यहाँ छ नि एन्सर आयो नि त यसमा छ नि यहाँ लार्ज टेरिटोरिज एभोइड त्यसकारण यस्तो छ यसको भयो हामीले क्वेसन बनाउँदा यी ध्यान दिनुपर्ने कुराहरू हुन् फेरि पनि मैले अब अर्को एउटा सिम्पलमा जान्छु म र सिम्पलको कुरा गर्दाखेरि म्याचिङ क्वेसन छ नि म्याचिङ भनेको मतलब भयो यसबाट यस एक दुई तिन यसमा ए अनि बी सी यसमा कस्तो प्रकारको दिने त हामीले म्याचिङ क्वेसनमा कस्तो बनाउने म्याचिङ क्वेसन्स रिक्वायर स्टुडेन्ट्स टु कनेक्ट रिलेटेड आइटम्स ओर कन्सेप्ट फ्रम टु कोलम्स दिज क्वेसन्स च्यालेन्ज स्टुडेन्ट्स टु डिमोन्स्ट्रेट देयर एबिलिटी टु मेक कनेक्सन एन्ड एसोसिएसन्स बिट्विन डिफरेन्ट एलिमेन्ट्स यस्तो छ दिनुपर्ने हुन्छ अब यसपछि आइटम राइटिङ गाइडलाइन्स यो चाहिँ नि म्याचिङ आइटम्स बनाउँदा कस केमा ध्यान दिनुपर्छ युज ओन्ली होमोजेनस सब्जेक्ट म्याटर यो होमोजेनस भनेको उस्तै उस्तै शब्दहरू दिनुपर्छ जति बेला पनि है र डु नोट ह्याभ द सेम नम्बर अफ आइटम एन्ड अप्सन यसमा चाहिँ नि यदि चारवटा छ भने यसको सट्टामा पाँचवटा दिनुपर्छ कहिले पनि बराबरमा दिनु हुँदैन एउटा थप दिनुपर्छ बढी त्यो भए एरेन्ज द लिस्ट अफ रेस्पोन्सिज इन अ लजिकल अर्डर र यो जति पनि लिस्टहरू छ एन्सरको त्यो लजिकल अर्डरमा एरेन्ज गर्नुपर्दछ किप द लिस्ट अफ आइटम्स ब्रिफ र ब्रिफमा लेख्नुपर्छ धेरै धेरै ठुल्ठुलो सेन्टेन्सहरू चाहिएन अलवेज प्लेस द इन्टायर टास्क अन द सेम पेज र एउटा इम्पोर्टेन्ट कुरा यसमा ए बी सी यहाँ लेख्यौँ अनि त्यसपछि यो पेजमा अनि डी अर्को पेजमा ई अर्को पेजमा यो कदापि पनि लेख्नु हुँदैन एउटै पेजमा लेख्नुपर्ने हुन्छ ल यसको एउटा हामी हेरौँ त के छ त यो फेरि त प्यासेज त्यही राखेका छौँ हामीले त यसमा हामी हेर्दैछौँ म्याचिङमा म्याचिङमा चाहिँ हेर्दाखेरि के छ त म्याच द फलोइङ टाइगर क्यारेक्टरिस्टिक्स टु देयर डिस्क्रिप्सन एपेक्स प्रिडेटर है कमोफ्लेज सोलिडेटरी अब यसमा यो त यो भयो अनि यो यहाँ हुनुपर्ने हो तर यहाँ चाहिँ पुगेन मेरो ठाउँ त्यसै कारण मैले तर लेखेको छु नम्बर एमा अनि टाइगर्स लिभ अलाउन एन्ड मार्क लार्ज एरियाज टु एभोइड कन्फ्लिक्ट टाइगर्स हेल्प कन्ट्रोल्ड अदर स्पेसिफिक पपुलेसन एज दे आर एट द टप अफ द फुड चेन टाइगर्स स्ट्राइप्स ब्लेन्ड विथ देयर इन्भाइरोमेन्ट मेकिङ देम हार्ड टु सी अब यो के भयो डिफिनेसनहरू भयो वर्डहरूको डिफिनेसन वर्ड भयो चाहिँ सिनोनिम्स एरेन्ड्रोनिम्स चाहिँ होमोनिम्स भएन अब यसको सही एन्सर हामीले एपेक्स प्रिडेटर यसको के हुन्छ त है टाइगर्स लिभ एलाउन यो भएन टाइगर्स क्यान कन्ट्रोल अदर टाइगर्स ब्लेन्ड विथ देयर इन्भाइरोमेन्ट पक्का पनि यो पपुलेसनको कुरा चाहिँ आएको होला त्यसकारण यसमा के भयो वनको बी भयो वनको के भयो यो बी भयो अनि टूको के भयो सी भयो यो सी भयो र थ्रीको ए भयो र थ्रीको ए भयो यो अथवा सोलिडेटरी टाइगर्स लिभ अलाउन एन्ड मार्क लार्ज एरियाज टु अभोइड कन्फ्लिक्ट यसरी चाहिँ म्याचिङको क्वेसन हामी बनाउन सक्छ तर योभन्दा पनि फाइन चाहिँ यसको एकदम सिनोनिम्स अथवा एन्टोनिम्स दिएर पनि बनाउन सक्छौँ अब यसपछि हामीले पुनः पनि हेर्दै जाउँ यो जुन छ नि अर्डर क्वेसन ओजी क्यू भन्नु मतलब है यो के हो त गोल्स अफ सेन्टेन्स रिएरेन्ज टेक्निक यो अर्डर भयो अथवा यो के छ त अर्डरिङ क्वेसन भयो यो ओजी क्यू मतलब अर्डरिङ क्वेसन भयो यो है द प्राइमरी अब्जेक्टिभ अफ सेन्टेन्स रिएरेन्जमेन्ट is to enhance clarity, comprehension and logical flow in written communication, ensuring the message is effectively conveyed.
त यो चाहिँ हामी शिक्षकहरूले यस्ता क्वेशनहरु बनाउँदाखेरि त्यसको उद्देश्य के त हामी मूल्यांकन के गरिरहेका छौ त्यो कुरा रेसमा हामी बुझ्दै छौ ल यसलाई बनाउँदाखेरि यो अर्डरिङ क्वेशन बनाउँदाखेरि कस्तो बनाउने कुन-कुन कुरामा ध्यान दिनु पर्दछ त यसमा चूज अ सेट अफ सेन्टेन्स चूज अ सेट अफ सेन्टेन्सेस दैट आर रिलेटेड इन कन्टेक्स्ट बट जम्बल्ड इन अ रैंडम ऑर्डर अब चाहिँ हुन त कन्टेक्स्टै सँग रिलेटेड हुनु पर्यो तर जम्बल्ड हुनु पर्यो जम्बल्ड भएपछि अनि अरेंज गर्छ द सेन्टेन्सेस शुड लॉजिकली फ्लो वन अनदर टु मेक सेन्स व्हेन अरेंज करेक्टली र जब चाहिँ करेक्टली गर्छ एकअर्कोसँग लॉजिकली चाहिँ फिट हुनु पर्दछ अवॉइड ओवरली कम्प्लेक्स ओर एम्बिगुअस सिक्वेन्सेस यस्तो चाहिँ धेरै कम्प्लेक्स अथवा चाहिँ दुविधायुक्त सिक्वेन्स कहिले पनि दिनु हुँदैन एउटा धेरै ठुल एकदम टाढा टाढाबाट चाहिँ एक्सनहरू इभेन्टहरू लिने जसबाट एकअर्कोसँग ताल मिल्न अलिकति अप्ठ्यारो हुन्छ द्याट माइट कन्फ्युज लर्नर्स राइट इच सेन्टेन्स क्लियरली एन्ड कन्साइजली एकदम सफाले लेख्नुपर्छ र एकदम कन्साइजली एकदम छोटो लेख्नुपर्छ इन्क्लुड अ भेराइटी अफ सेन्टेन्स स्ट्रक्चर र एउटै स्ट्रक्चर कहिले पनि दिनु हुँदैन प्रत्येकमा अलग अलग स्ट्रक्चर सम्भवतः लेख्नुपर्ने जरुरी छ अब यसलाई हामी फेरि पनि हेरौँ अब यसमा चाहिँ नि अर्डरिङमा के दिएको छ प्यासेज मैले त्यही राख्नुको अर्थ भयो एकै प्यासेजमा विभिन्न क्वेसनहरू बनाउँदाखेरि कसरी बनाउने अर्डर क्वेसन्समा पुट द फलोइङ सेन्टेन्सिज अबाउट टाइगर्स इन द करेक्ट अर्डर टाइगर्स रोयर टु कम्युनिकेट विथ मेट्स एन्ड वार्न राइभल्स Tigers mark their territories to avoid conflict with other tigers. Tigers use their confluence to blend into their environment. तो यसमा हामीले यो हेरौँ एकचोटि यो चाहिँ राइभल्स बेला पक्का पनि यहाँ मैले हेरिया छु यहाँ यो छ यहाँ छ टाइगर्स मार्क देयर टेरिटोरिज एभोइड यो टेरिटोरिज एभोइड मैले फेरि पनि यहाँ चाहिँ हेर्दाखेरि बारम्बार मैले यहाँ हेरेँ र यहाँ मैले यहाँ पाएको छु है र यो यहाँ छ अनि यो जुन कन्फ्लुएज वर्ड जुन छ मैले ठ्याक्कै यहाँ देखेको छु है मैले भेटियो यहाँ यहाँ हेर्नु त यो छ अनि यहाँ हेऱ्यो त हामीले के हेऱ्यो सबभन्दा पहिले चाहिँ यहाँ के आयो कुन आउँछ त यो नम्बर आउँछ या वास्तवमा मलाई लाग्छ यही होला अनि त्यसपछि यो हुनुपर्छ र यसपछि यो हुनुपर्छ अब एन्सर यसको के छ एकचोटि हेरौँ त हो 1 2 3 यसरी चाहिँ लेख्नुपर्छ 1 नम्बरमा सबभन्दा पहिले के भयो 3 नम्बर भयो अनि 2 नम्बरमा 2 नम्बर भयो र 3 नम्बरमा है 1 नम्बर भयो यसरी हामीले चाहिँ नि लेख्दाखेरि एन्सरको तरिका यो भयो 1 यसरी लेख्नुपर्छ 2 यसरी 3 यसरी र त्यसपछि यो नम्बर मात्रै लेख्दा पनि भयो अथवा पुरै सार्दा भयो फुर्सद छ भने पुरै सार्नु तर मार्क चाहिँ नि पुरै लेख्दा पनि नलेख्दा पनि इक्वल पाउँछ त्यसमा काट्न मिल्दैन र काट्ने नियम पनि छैन है अब यसपछि हामीले अर्कोतिर जाउँ ल अब यसमा सर्ट एन्सर क्वेसन त पनि छ Incorporate Bloom's taxonomy levels. Incorporate Bloom's taxonomy level helps in extracting questions that target different cognitive skill. Cognitive skill को बारे में मैले त धेरै भन्या छु knowledge को बारे में है ना recall को बारे में critical thinking र यो सब level लाई हामीले त्यसमा जाँच्नु पर्छ त्यसैले हाम्रो चाहिँ करिकुलममा के दिएको छ एलसी दिएको छ अनि आई दिएको छ इन्फेरेन्सियल दिएको छ आर दिएको छ रिअरेन्ज दिएको छ र अर्को इभ्यालुएसन दिएको छ यसकारण यो जति जब हामीले उल्टाएर हेर्छौँ यो हामी पाउँछौँ कति कति आइटम कसबाट कति सोध्ने भनेर योभन्दा पहिलेको भिडियोमा पनि हालेको छु पुनः पनि हेर्न सक्नुहुनेछ अब म यसभन्दा अगाडि हेर्दाखेरि हेर है यो डिफिनेसन अफ डब्लुएच क्वेसन कस्तो द डब्लुएच क्वेसन्स रेफर टु इन्टेरोगेटिभ वर्ड्स लाइक हु वाट वेयर वेन वाई ह युज टु ग्यादर इन्फर्मेसन ओर टेस्ट नलेज यो भयो अब यसपछि हामीले एक एक गरी हेरौँ त एकचोटि अन्डरस्ट्यान्डिङ
डब्ल्युएचओ क्वेसन, डब्ल्युएचओ क्वेसन बनाउने कसरी, यसलाई विद्यार्थीले लेख्ने कसरी, हु क्वेसन्स फोकस अन आइडेन्टिफाइङ इन्डिभिजुअल्स ओर ग्रुप्स एसेसिङ नलेज अफ स्पेसिफिक पर्सन्स रिलेटेड टु द टपिक, यसमा स्पेसिफिक इन्फर्मेसन चाहिएको हुन्छ। जस्तै हामीले यहाँ हेर्छौँ क्वेसन हु इज योर फादर, यसको चाहिँ एन्सर रामु, स्पेसिफिक हुन्छ, यसमा चाहिँ जेनरल जे जे मन लाग्छ त्यही त लेखेर भएन त है हामीले। त्यस्तै गरेर अर्को मैले चाहिँ अब हेरौँ यो के छ त, वाट क्वेसन, वाट क्वेसन्स एम टु ग्यादर इन्फर्मेसन अबाउट फ्याक्ट्स डिफिनेसन ओर एक्सप्लानेसन रिलेटेड टु द सब्जेक्ट म्याटर, यस्तो चाहिँ नि चाहिएको हुन्छ यसमा। यसको जस्तै एउटा वाट इज योर नेम रोहन, यसरी हामीले यसको जवाब यसरी दिन सक्छौँ, वाटको एन्सर यो भयो। अब फेरि मैले अर्को एउटा क्वेसन है होयर, त होयरको मतलब के भयो, होयर क्वेसन्स फोकसेस अन द लोकेसन सेटिङ ओर कन्टेक्स्ट अफ इभेन्ट्स ओर कन्सेप्ट्स रिक्वायरिङ स्पेसियल नलेज फ्रम टेस्ट टेकर्स स्पेटियल, यसलाई चाहिँ हामी पढ्ने है। अब यसको हामीले हेर्दाखेरि क्वेसन वेयर डु यु लिभ राजविराज, त हामीले यो लोकेसनको कुरा गरिरहेको छ, सेटिङको कुरा गरिरहेको छ, कन्टेक्स्टको कुरा गरिरहेको छ, इभेन्ट्सको कुरा गरिरहेको छ, कन्सेप्ट योहरू चाहिँ चाहिएको छ। अब त्यसपछि हामीले हेरौँ त यो के हो त, वेन क्वेसन, वेन क्वेसन चाहिँ के हो त, वेन क्वेसन्स इम्फेसाइज टेम्पोरल आस्पेक्ट सिकिङ डिटेल्स अबाउट टाइम सिक्वेन्सिज हिस्टोरिकल इभेन्ट अर्डर अफ अकुरेन्सिज, यो भयो के त वेन क्वेसन। जस्तै वेन डिड यु कम इन द मर्निङ, होइन यो चाहिँ के सोध के अरे यसमा देखाएको छ त, यो टाइम अथवा चाहिँ सिकिङ डिटेल्स अबाउट वाट सिक्वेन्स हिस्टोरिकल इभेन्ट अर्डर, त यो चाहिँ टेम्पोरल आस्पेक्ट्स, जुन आस्पेक्ट्समा वेन वेयर वा योहरू पनि आउँदछ, त यो देखाएको छ यसमा। अब यसपछि वाइ क्वेसन, वाइ कस्तो छ त, वाइ क्वेसन्स फोकस अन रिजन्स कजिज जस्टिफिकेसन मोटिभेसन बिहाइन्ड एक्सन इभेन्ट्स ओर फेनोमेना इन्करेजिङ क्रिटिकल थिङ्किङ, यो क्वेसन चाहिँ वाइले माग गर्दछ, यसरी बुझाउनु। अब यसको चाहिँ एउटा हामीले वाइ डिड यु कम टु मिट यु, त्यसमा के भनिएको छ त, यो पर्पस नि होइन उद्देश्य, यसमा रिजन चाहिँ देखाएको छ अथवा कजेज भयो कारण, के को कारण त किन चाहिँ यहाँ आएको छ त भेट्न, यी कुराहरू यसबाट हामीले सल्भ गर्छौँ। अब आयो हाउ क्वेसन, हाउमा हाउ क्वेसन्स रिक्वायर्स टेस्ट टेकर्स टु एक्सप्लेन प्रोसेस मेथड्स ओर मेकानिजम रिलेटेड टु द टपिक एसेसिङ प्रोसिड्रियल नलेज, अब यसमा यो चाहिँ क्वेसन एउटा हेरौँ, हाउ डिड यु कम बाई एयरबस, है यसरी चाहिँ हामीले लेख्न सक्छौँ। अब यसपछि हामी लास्ट लास्टमा गइसकेका छौँ, एकचोटि हामी हेरौँ यो सेम प्यासेज हो, र यो प्यासेजमा एउटा क्वेसन वेयर आर टाइगर्स नेटिभ टु, यसको एन्सर चाहिँ हामीले यसमा पाउँछौँ के त, टाइगर्स आर नेटिभ टु एसिया, यसमा त हामीले पाएका छौँ यहाँ चाहिँ छँदैछ। अर्को क्वेसन के छ त, वेयर इज द प्राइमरी हेबिटेट अफ टाइगर्स, टाइगर्स प्राइमरली लिभ इन डेन्स फरेस्ट, यसमा पनि हामीले भेटेकै छ हामीले डेन्स फरेस्ट। त्यसपछि वाइ डु टाइगर्स ह्याभ स्ट्राइप्स अन देयर कोट्स, टाइगर्स द स्ट्राइप्स प्रोभाइड एक्सलेन्ट कमोफ्लेज अमङ द टल ग्रास एन्ड स्याडोज, अब यसमा एउटा कुरो भन्न त, यसमा जुन हामीले यसको जुन प्रश्नको एन्सर लेख्दा यो क्वेसनहरूको तुलनामा यो अलिकति चाहिँ के भयो त, डिफिकल्ट भयो। वाइ डु टाइगर्स ह्याभ स्ट्राइप अन देयर कोट्स, त यहाँको के दिएको छ,
स्टाइप त दिएको छ कि छैन यसमा. अब द टाइगर्स प्रिडेटर्स मेकिङ टु हेल्प द कन्ट्रोल दे प्राइमरली इन द डेन्स फरेस्ट वेयर दे डिस्टिङटिभ एक्साइलेन्ट कन्फ्लुएन्स एमङ द टल ट्रिज स्याडोज. टाइगर्स आर सोलिडेटरी एनिमल्स अफ मेकिङ टेरिटोरिज टु एभोइड. यहाँ हेर है विथ अदर्स. अब यसमा एकै ठाउँमा छैन, त्यस कारण यसमा क्वेसन कुन क्वेसन भयो, यो आर क्वेसन भयो, रिएरेन्जिङ क्वेसन भयो. त फरक फरक हुन्छ, योभन्दा पहिले मैले देखाइ पनि सकेको छु. ल अब पनि हेरौँ हामीले यसको. अब यो सिम्पल कुरा जुन छ यसमा हामीले सिक्सदेखि एटसम्म जुन छ नि यो 25 मार्कको आइटम हुन्छ रिडिङको, त्यो देखाएको छ. त्यसमा सोध्ने भनेको फिल इन द ग्याप्स, मल्टिपल सोध्छ, मल्टिपल चोइस, म्याचिङ, अर्डरिङ र सर्ट एन्सर. अब यसमा चाहिँ नि खास गरेर यसमा यो जुन फोर सुड कन्टेन्स अ टेस्ट टाइप अफ टेस्टिङ भोकाबुलरी र यो जुन छ मात्रै रिडिङ फोरमा मात्रै चाहिँ भोकाब टेस्ट गर्छ, बाँकीमा गर्दैन. र अब मैले सिम्पली अगाडितिर जाँदा यसमा के हेर्छौँ कि यसमा हेरौँ है, यो रिडिङ फर्स्टमा के सोध्छ, यो मल्टिपल चोइस, फिल इन द ग्याप्स होइन, अनि म्याचिङ, सर्ट एन्सर, ट्रु फल्स, सर्ट एन्सर क्वेसन, योहरू सोध्छ. कति त 5%. कतिवटा आइटम 5 वटा, कति मार्क 5 मार्क. त यो कुराहरू यसमा हामीले पुरा चाहिँ दिएको छ र यही अनुसार हामीले बनाउनु पर्ने हुन्छ है. जसरी पङ्क्चुएसनको बारेमा म योभन्दा पहिले भनेकै थिएँ. अब फेरि हेरौँ यो कति हो त 6 देखि 8 मा. यो अहिले भर्खर मैले भने लिटरल कम्प्रिहेन्सन कति त 10 वटा, अनि रिकग्निसन कति त 6 वटा, अनि इन्फेरेन्स कति 6, इभ्यालुएसन एन्ड रिफ्लेक्सन 3. यसरी चाहिँ हेर्दा कति भयो जम्मा त 25. त 25 मार्कको पनि भयो. यसरी हामी बनाउन सक्छौँ, अरू भनिसकेका छ हामीले. ल अर्को त्यस्तै 9 र 10 मा के हुन्छ, सेम कुरा, 40 वटा आइटम हुन्छ, त्यसमा 25 वटा, यसमा कतिवटा 40 वटा भयो. यसमा पनि ट्रु फल्स, फिल इन द ग्याप्स, मल्टिपल चोइस, म्याचिङ, अर्डरिङ, सर्ट एन्सर क्वेसन, यसरी. र यसमा पनि भोकाब कुनमा टेस्ट हुन्छ त यो चाहिँ 4 मा, र भोकाब कुन अन्तर्गत आउँछ त हामीलाई म एकछिनपछि म भन्छु. यो 4 वटामा कुनबाट आयो त यो चाहिँ नि कम्प्रिहेन्सन, लिटरल कम्प्रिहेन्सनभित्र आउँछ. अनि यो चाहिँ नि सेम हो 9 र 10 को चाहिँ नि रिडिङ 1, 2, 3 र 4 को क्वेसन बनाउँदा के सोध्ने, कहाँ कहाँ यो दिएको छ, यसमा सबै दिएको छ. यसरी हामी बनाउन सक्छौँ. यो हाम्रो गाइडलाइन भयो क्वेसन बनाउने है, यो बगेर हामीले बनाउन सक्दैन. अनि यसमा चाहिँ पनि यो जुन छ नि लिटरल कम्प्रिहेन्सन, यसमा कतिवटा त 16, 8, 8, 3, र यसमा दिएको छैन ग्रिडमा. यो भोकाबुलरी 5, र यो कुन अन्तर्गत आउँछ त ELC अन्तर्गत आउँछ. यसरी चाहिँ हामी बुझौँ. ल 11-12 मा पनि सेम छ. यो रिडिङमा चाहिँ के हुन्छ आइटम, यसमा 15 वटा छ नि है, 15 आइटम 15 को, 5 आइटम, यसमा 2 आइटम छ, यसमा 15, 5, 20, 2, 22 वटा आइटम चाहिँ नि दिएका छन् यसमा. त यहाँ 22 वटा आइटम हामीले हेरिरहेको छ 11-12 मा. ल है, यसरी यो हेरेर हामी गर्न सक्छौँ. र टेस्टमा गर्दाखेरि 11-12 मा जसरी हामीले पहिले हेऱ्यौँ, यो पनि यसमा रिडिङ 1 मा 2 मा 3 मा यसरी कुराहरू छन्, क्वेसन बनाउने कुरा म गर्दैछु खास गरेर. ल यसमा चाहिँ स्पेसिफिक इन्फर्मेसन एन्ड इम्पोर्टेन्ट डिटेल्स SID को चेकिङ हुन्छ है. त्यसमा नेम, भोल्युम, मेन आइडिया, सपोर्टिङ MISD, यसको चाहिँ इभ्यालुएसन हुन्छ. र बाँकी डिटेल्डमा हामी अर्को चाहिँ फेरि म भिडियो लिएर आउनेदेछु. र अहिलेको लागि धन्यवाद है सबैलाई.